नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू। म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने श्री आजाद माध्यमिक विद्यालय 5 खाल 12 बालुवा काभ्रेको तर्फबाट माध्यमिक तहको कक्षा 9 नेपाली परिमार्जित नेपाली पाठ्यपुस्तकमा आधारित रहेको पाठ 2 को स्वाद शीर्षकको कथामा समावेश गरिएको अभ्यास खण्डको सहजीकरण क्रियाकलाप सहित आजको कक्षामा उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, आजको यस क्रियाकलापमा हामीले सुनाइ र बोलाइ तथा भाषिक संरचना र वर्ण विन्यास खण्डका विभिन्न अभ्यासहरूको विषयमा छलफल गर्नेछौँ भन्दै म विद्यार्थी भाइ बहिनीहरूलाई नियमित कक्षामा प्रवेश गराउन चाहन्छु। सुनाइ र बोलाइ खण्डमा छ, त्यहाँ चाहिँ प्रश्न नम्बर 1 मा सुनाइ पाठ 2 सुन्नुहोस् र तल दिएका प्रश्नको एक एक वाक्यमा उत्तर लेख्नुहोस् भनेको छ। एकचोटि सुनाइ पाठलाई विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला। यस्तो छ सुनाइ पाठ। एकजना सम्पन्न र प्रसिद्ध वृद्ध साहित्यकार निरञ्जन श्रेष्ठ एउटा साहित्यिक पत्रिकामा छापिएको आफ्नो कथाको पारिश्रमिक लिन पत्रिकाको कार्यालयमा पुगे। 25-30 वर्ष अगाडि पारिश्रमिक जम्मा रु 250 थियो। त्यो पनि नगद होइन, चेक दिने चलन थियो। आफ्नो 250 रुपियाँ पारिश्रमिकको चेक लिएर लेखक घर फर्के। भोलिपल्ट पत्रिकाका सम्पादक आफ्नो पैसा लिन ब्याङ्कमा जाँदा त्यो चर्को घाममा ती वृद्ध साहित्यकार लाइनमा असिन पसिन हुँदै उभिएको देखेर सम्पादक आश्चर्यमा परे। उनी लेखक समक्ष गए र आश्चर्य प्रकट गर्दै भने, निरञ्जनज्यू, तपाईँ यस्तो घाममा किन लाइनमा उभिनु भएको? त्यही हिजोको 250 को चेक साट्न आएको नि। तपाईँ आफै सम्पन्न व्यक्ति हुनुहुन्छ, यति जाबो पैसाको निम्ति किन दुःख गर्नुभएको होला? सम्पादकले व्यक्त गरे आफ्नो असन्तुष्टि। आफ्ना बुवा बाजेको सम्पत्ति भन्दा मेरो आफ्नै मेहनतको कमाई थोरै भए पनि अनमोल र प्रिय छ। लेखकको प्रत्युत्तर सुनेर सम्पादक नाजवाब भए। यो चाहिँ भागीरथी श्रेष्ठद्वारा लेखिएको एउटा कथाको लघु कथाको अंश छ। अब हामी क्रियाकलापमा जानुपर्छ। सुनाइ पाठ 2 सुन्नुहोस् र तल दिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। एक वाक्यमा भन्नुहोस् भनेको छ। सुनाइ पाठ अनुसार निरञ्जन श्रेष्ठ को थिए? सुनाइ पाठ अनुसार निरञ्जन श्रेष्ठ प्रसिद्ध साहित्यकार थिए। साहित्यकार पैसा साट्न कहिले र कहाँ गएका थिए? साहित्यकार आफ्नो पारिश्रमिक लिएको भोलिपल्ट चेक साट्न ब्याङ्कमा गएका थिए। सम्पादकले लेखक समक्ष गएर के भने? सम्पादकले आश्चर्य मान्दै लेखक समक्ष गएर आफै सम्पन्न भएर पनि यति जाबो पैसाका लागि यस्तो घाममा किन लाइनमा उभिनु भएको भनेर सोधे। सम्पादक किन नाजवाब भए? आफ्नो बाबुबाजेको सम्पत्ति भन्दा मेरो आफ्नै मेहनतको कमाई थोरै भए पनि अनमोल र प्रिय छ भन्ने लेखकको जवाफ, निरञ्जन श्रेष्ठको जवाफले सम्पादक नाजवाब भए। यसरी बनाउनु होला। प्रश्न नम्बर 2 छ, आफ्नो परिश्रमको कमाई सबैलाई प्यारो हुन्छ भन्ने बारेमा कक्षामा छलफल गर्नुहोस् र भनिएको छ। एउटा सानो अनुच्छेद बनाइएको छ। विद्यार्थी भाइ बहिनीहरूले प्रयत्न गर्नुहोला। मानिस चेतनशील र सर्वोत्कृष्ट प्राणी हो। आजसम्म संसारमा जे जति ज्ञान र विज्ञानका चमत्कारपूर्ण उपलब्धिहरू भएका छन्, ती सबै मानिसको लगनशील परिश्रम र मेहनतका प्रतिफल। माथिको लघु कथांशमा उल्लेख भएको सन्दर्भ साहित्यकार निरञ्जन श्रेष्ठ आफैमा सम्पन्न र पुर्ख्यौली सम्पत्ति यथेष्ट भएर पनि आफ्नो पारिश्रमिक बापतको चेक साट्न आफै चर्को घाममा लाइनमा उभिएर बसेको उल्लेख छ। हरेक मानिसलाई पुर्ख्यौली सम्पत्ति भन्दा आफ्नो परिश्रमको कमाई प्यारो लाग्छ, जुन स्वाभाविक पनि हो। परिश्रमको कमाईमा मानिसले आफै श्रम, पसिना, विवेक, ज्ञान, समय र सिपको प्रयोग गरेको हुन्छ। त्यसैले प्यारो लाग्छ। तर पुर्ख्यौली वा बाबुबाजेको सम्पत्ति उसको श्रम, पसिना र सिप लगानी नहुने भएको हुनाले मानिसलाई आफ्नै कमाई प्यारो लाग्छ। मानिस सृजनशील, परिश्रमी, स्वावलम्बी र स्वाभिमानी हुने भएकोले ऊ आफ्नै संसारमा रमाउन चाहन्छ, आफ्नै संसार निर्माण गर्न चाहन्छ। कर्मी र पौरखी मानिसका लागि आफ्नो परिश्रमको कमाई अत्यन्तै प्यारो हुन्छ भनेर लेख्नु होला। अब हामी यो भाषिक संरचना अन्तर्गतका अभ्यासका लागि यो धातुको पहिचान गर्ने धातु शीर्षकमा रहेर व्याकरणिक चाहिँ अन्तर्गत रहेर अध्ययन गर्छौं। धातु भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू? क्रियाको मूल रूपलाई धातु भनिन्छ। वाक्यमा स्वतन्त्र रूपले प्रयोग हुन नसक्ने भए तापनि कोशीय अर्थ भएका कुनै काम, घटना वा अवस्थालाई जनाउने क्रियापद वा कृदन्त शब्दको मूल रूप नै धातु हो।
अर्थात् क्रियामा लागेको नु हटाउँदा बाँकी रहने शब्द नै धातु हो। जस्तै पढ, हिँड, गर, खा, जा। नु प्रत्ययलाई चाहिँ क्रियामूल भन्छ भनेर पनि पढ्नु भएको छ, सायद 8 कक्षामा, छैन भने अब पढ्दै जानुहुन्छ। रु, धु, पाक, आऊ, पढाऊ, बोलाऊ आदि धातुको वर्गीकरण गर्दा बनौटका आधारमा विभिन्न आधारमा धातुको वर्गीकरण गर्ने गरिएको पाइन्छ। एक, बनौटका आधारमा मूल धातु। लेख, पढ, खा, जा, बस, उठ, हु प्रत्यय नजोडिएको, टुक्र्याउन नसकिने अवस्थामा रहेका धातुलाई मूल धातु भनिन्छ। व्युत्पन्न धातु भनेको धातुमा पनि फेरि प्रत्यय लागेर बनेका, इ, आउ, याउ आदि प्रत्यय लागेर बनेका धातुहरूलाई चाहिँ व्युत्पन्न धातु भनिन्छ। जस्तै लोभ्याउ, लजाउ, मोटाउ, दुब्ली, अमिल्याउ, गुनगुनाउ, मल्नु, मास्नु, नाच्नु, पढाउनु, गराउ, छपाउ, उठाउ, हँसाउ। र नाम धातु पनि भनिन्छ। नाम विशेषण, क्रियायोगी र अनुकरणात्मक शब्दमा इ, याउ, आउ प्रत्यय लागेका धातुहरू हुन्। प्रेरणार्थक धातु पनि हुन्छ, यो व्युत्पन्न धातुमै पर्छ। नाम धातु पनि व्युत्पन्न धातुमा पर्ने, प्रेरणार्थक धातु पनि त्यही पर्ने। सकर्मक र अकर्मक क्रिया मूल धातुमा आउ प्रत्यय लागेर बनेका धातुहरू हुन्। यसरी चाहिँ अनि अन्त्यका आधारमा व्यञ्जनान्त धातु, व्यञ्जनमा अन्त्य हुने, व्यञ्जन वर्णमा अन्त्य हुने धातुलाई व्यञ्जनान्त धातु भनिन्छ। लेख, पढ, बस, उठ, शोध, भन, हेर, फेर जस्ता हुन् भने स्वरान्त धातुमा चाहिँ स्वरमा अन्त हुने धातुहरू अन्तिम वर्णमा स्वर हुने धातु हो। खा, जा, ला, दी, ली, धु, रु, हु, सह, पक्र, उभि, दुहु जस्ता हुन्। त्यसै गरी द्विस्वरान्त धातु, द्विस्वरान्त धातु भनेको दुई स्वरमा अन्त्य हुने धातु, अन्तमा दुईटा स्वर हुने धातु हो। आउ, पाउ, धाउ, सिउ, पिउ, गाउ, ल्याउ, लाउ, डराउ, पठाउ, बनाउ, यहाँ जम्मैमा अन्तमा दुईवटा स्वर आएका छन्। अब त्यसै गरी क्रिया, क्रिया भने चाहिँ अब कर्ताले गरेको काम, कर्ताको घटना, कर्ताको भाव, कर्ताको मनोदशा, कर्ताको क्रिया बुझाउनेलाई भनिन्छ। क्रिया विभिन्न किसिमका हुन्छन्, जसमध्ये हामी सकर्मक क्रिया भन्छौँ, कर्मको अपेक्षा गर्ने वा कर्म लिने क्रिया। लेखक पुस्तक लेख्छन्, यहाँ उदाहरण छ। यो लेख्छन् भन्ने क्रियाले लेखक कर्तासँग पुस्तकको अपेक्षा गरेका छ, यो त्यसैले सकर्मक क्रिया हो, कर्म लिने क्रिया। कविले कविता लेखे, यो लेखे भन्नेले कविताको अपेक्षा गरेका छ अर्थपूर्ण गर्न। अनुराधाले फूल रोपिन्, यो रोपिन् भन्ने क्रियाले फूलको अपेक्षा गरेका छ, जुन कर्म पद छ। गायकले गीत सुनाए, सुनाएले गीतको अपेक्षा गरेका छ, कर्म लिने। यसरी सकर्मक क्रिया हुन्छ भने अकर्मक क्रिया भने चाहिँ कर्म नलिने, कर्मको अपेक्षा नगर्ने, अर्थपूर्ण हुनका लागि कर्मको आवश्यकता नपर्ने क्रिया हो। सुमन रोयो, यहाँ केही पनि चाहिँदैन, कर्मपद चाहिँदैन। राम गयो, श्रेणीका आइन्, बाली नाली सप्रियो, राजन लड्यो, यो चाहिँ कर्मको अपेक्षा बिना नै वाक्यको आशय पूरा भएको छ। द्विकर्मक क्रिया भनेको चाहिँ दुईवटा कर्म लिने क्रिया। धनबहादुरले मनबहादुरलाई पैसा दियो, यहाँ मनबहादुर र पैसा दुईवटा कर्म पद आएका छन्। ज्ञानुले ज्ञानलाई चिठी पठाइन्, ज्ञान र चिठी दुईटै कर्म छन्। आमाले मलाई 1 गिलास दुध दिनुभयो, मलाई पनि कर्म पद हो, 1 गिलास दुध पनि कर्म पद हो। द्विकर्मक क्रिया यसरी रहेको छ विद्यार्थी भाइ बहिनीहरू। अब हामी भाषिक संरचना र वर्ण विन्यास खण्डको अभ्यासमा छलफल गर्छौं। अभ्यास यस्तो छ। प्रश्न नम्बर 1, दिएको अनुच्छेदमा प्रयोग भएका क्रियाको धातु पहिचान गर्नुहोस्। अघि हामीले धातु के हो भनेर सामान्य जानकारी हासिल गर्यौं। अब अभ्यासमा हामीले आफ्नो ध्यान केन्द्रित बनाउनु पर्छ। प्रश्न नम्बर 1, दिएको अनुच्छेदमा प्रयोग भएका क्रियाको धातु पहिचान गर्नुहोस्। त्यहाँ एउटा अनुच्छेद छ, त्यो अनुच्छेद कस्तो छ म विद्यार्थी भाइ बहिनीहरूलाई वाचन गरेर सुनाउँछु र त्यसपछि अभ्यासको प्रयत्न गरौँ। उसले भर्खरै श्याम दाइलाई गोलबेडा मोलमोलाई गर्न लागेको देख्यो। उसको विचार थियो, जरुरी देखाएर 5 रुपियाँ माग्छु र आगामी महिनामा तिरिदिन्छु। धेरै खोज्दा पनि श्याम दाइ फेला परेनन्। फर्कदा उसले अचानक आफ्नै टोलको बगरे कान्छालाई देख्यो। ऊ आफ्नो पोजिसनको वास्तै नगरेरै त्यहाँ गयो। माछाको मात लागेको झैँ भयो, लागे झैँ भन्यो, ए कान्छा दाइ 5 वटा रुपियाँ ल्याउ त, भोलि दिउँला। यो अनुच्छेद छ।
अब यहाँबाट हामीले गर्नुपर्ने भनेको क्रिया, यहाँ प्रयोग भएका क्रियाको धातु पहिचान गर्नुपर्छ। लागेको लाग, देख्यो देख, माग्छु माग, दिन्छु दि, खोज्दा खोज, परे न पर, गयो जा, भन्यो भन, दिउँला दि, लेउ लि, लागे लाग, फर्कँदा फर्क जस्ता धातु रहेका छन्। प्रश्न नम्बर 2, उदाहरणमा दिए जस्तै हिँड, भन, सुत, लेख धातुबाट क्रियापदहरू निर्माण गर्नुहोस् भनेको छ। विद्यार्थी भाइ बहिनीहरू, त्यहाँ बस धातुबाट बस्यो, बस्छ, बस्ला, बस्दैछ, बस्नेछ, बसेको छ, बसिन्छ, बसेछ, बस्थ्यो, बसुन्, बसोस् जस्ता क्रियापद बनाएको छ। अब यहाँ भएका हिँड, बन, भन, सुत, लेखबाट बनाउनु पर्ने छ। हिँड्यो, हिँड्छ, हिँड्ला, हिँड्दैछ, हिँड्नेछ, हिँडेको छ, हिँडिन्छ, हिँडेछ, हिँड्थ्यो, हिँडुन् र हिँडोस्। भनबाट भन्यो, भन्छ, भन्ला, भन्दैछ, भन्नेछ, भनेको छ, भनिन्छ, भनेछ, भन्थ्यो, भनुन्, भनोस्, भन्योस्, भनेस् छ। सुतबाट सुत्यो, सुत्छ, सुत्ला, सुत्दैछ, सुत्नेछ, सुतेको छ, सुतिन्छ, सुतेछ, सुत्थ्यो, सुतुन्, सुतोस्, सुतेस् छ भने लेखबाट लेख्यो, लेख्छ, लेख्ला, लेख्दैछ, लेख्नेछ, लेखेको छ, लेखिन्छ, लेखेछ, लेख्थ्यो आदि गरेर बनाउन सकिन्छ। यसै गरी प्रश्न नम्बर 3 मा तल दिएको अनुच्छेद पढी रेखाङ्कित शब्दको धातु छुट्याउनुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यो प्रश्नले त्यहाँ चाहिँ रेखाङ्कित गरेका शब्दहरू छन्। विद्यार्थी भाइ बहिनीहरूले पढ्नुभयो भने थाहा पाउनुहुन्छ। अब यसबाट चाहिँ हामीले धातु छुट्याउनु पर्ने छ, प्रत्यय छुट्याउनु पर्ने छ। त्यो क्रियापदबाट पढेकोबाट पढ प्लस एको, राखेरबाट राख प्लस एर, हँसिलोबाट हाँस प्लस सिलो, लगाउँदैबाट लगाऊ प्लस दै, घुम्नबाट घुम, घुम प्लस न, पक्राउबाट पक्र प्लस आऊ गर्न सकिन्छ। अनि प्रश्न नम्बर 4 मा उसले भर्खर दिउँला अनुच्छेदमा भएका कृदन्त धातुको रूप पहिचान गर्नुहोस्। अघि 1 नम्बरको लागि पढेको अनुच्छेदमै भएकोबाट कृदन्त धातु पत्ता लगाउनुहोस् भनेको छ। यो कृदन्त भनेको चाहिँ धातुको पछाडि कृदन्त धातु भनेको चाहिँ हलन्त लागेका विद्यार्थी भाइ बहिनीहरू, है, लागबाट लागेको। अनि यो व्यञ्जनान्त धातुहरू हुन्। कृदन्त धातु भनेको लाग प्लस एको, देख प्लस यो, माग छको माग प्लस छु, यसरी चाहिँ बनाएर लेख्नुपर्ने हुन्छ। दिएको अनुच्छेद पढी सकर्मक र अकर्मक क्रिया पहिचान गर्नुहोस् भनेको छ। अघि नै भनियो, सकर्मक क्रियाले कर्म लिन्छ, अकर्मक क्रियाले कर्म लिँदैन। पुगे, भेटे, गाउँदै थिए, हेर्दै थिए, उठिन्, भनिन्, देखाउँदैछ, दिनुपर्छ, सकर्मक क्रिया हुन् भने नाच्दै थिए, हाँस्दै थिए, नहाँसौँ, अकर्मक क्रिया हुन्। सकर्मक र अकर्मक क्रियाको बारेमा थप स्पष्ट हुन दिएको फोन संवाद सुन्नुहोस् भनेको छ। त्यहाँ एउटा फोन संवाद पनि छ, त्यसलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूले पढ्नु होला र अनि नबुझेको कुरा आफ्नो गुरु गुरुआमाहरूलाई सोधेर प्रश्न गर्नु होला। प्रश्न नम्बर 7 मा छ सकर्मक र अकर्मक क्रियाको प्रयोग गरी आफूले मनाउने चाडपर्वको बारेमा वर्णन गर्नुहोस् भनेको छ। भाइ र बहिनी जनै पूर्णिमाका लागि यहाँ बुझ्नुहोस् भाइ बहिनीहरू, एउटा अनुच्छेद तपाईले मनाउने चाडपर्वको वर्णन गरेर एउटा अनुच्छेद निर्माण गर्नुपर्छ जहाँ चाहिँ सकर्मक कर्म लिने र अकर्मक कर्म नलिने क्रियाको प्रयोग हुनुपर्छ। अब विद्यार्थी भाइ बहिनीहरू एउटा छोटो नमुना अनुच्छेद हेर्नु होला। भाइ र बहिनी जनै पूर्णिमाका लागि सहरबाट घर आए। आमाले उनीहरूलाई खाजा चिया दिनुभयो। उनीहरू दङ्ग पर्दै गाजरको हलुवा र पाउरोटीको खाजा खाए। भाइ साथीहरूसँग खेल्न गयो तर बहिनी गइन। आमाले यो छोरी त कतै जान मन गर्दिन, तर भाइ भने एकछिन घर बस्न मन गर्दैन भन्नुभयो। बहिनी हाँसी, भाइ आयो। उसले खेल्दा खेल्दै साथी लडेर घाइते भएको कुरा सुनायो। बेलुकीको खानपान सकेर केही बेर कुरा गरेपछि उनीहरू आफ्नो कोठातिर लागे। भाइ सुत्यो, बहिनी सुती, सबै सुते। भोलिपल्ट सबेरै आमा उठ्नुभयो। भाइ र बहिनी पनि उठे। उनीहरू दुवैजना नुहाएर आए। गुरु आउनुभयो। उहाँले सबैको हातमा रक्षाबन्धन बाँधिदिनु भयो। बहिनी भित्र गई। बहिनीले भाइ र मेरा हातमा राखी बाँधिदिन्। सबैले खाना खायौं। दिदी पनि ढिलो गरी आइन्, तर भिनाजु आउनु भएन। बुबा हाँस्नुभयो, तर आमा खिन्न हुनुभयो। काका दाइहरू जम्मा हुन थाले। उहाँहरू भजन कीर्तन गर्न थाल्नुभयो। आमा भान्सामा जानुभयो। एकाएक सबै उठे, बाहिर निस्के। कोलाहल सुनेर पल्लो घरतिर गए। सबै रुँदै थिए।
एउटा कुनामा हजुरआमालाई सुताइएको थियो। यो अनुच्छेदमा विद्यार्थी भाइ बहिनीहरू या सकर्मक र अकर्मक क्रियाको बराबर प्रयोग भएको छ, जस्तो सुत्यो, सुती, सुते, हैन, आउनुभयो, भित्र चाहिँ या उठे, सबै उठे जस्ता चाहिँ क्रियापदहरू अकर्मक छन् भने केही सकर्मक क्रिया पनि छन्। यसरी चाहिँ तपाईहरुले पनि प्रयत्न गर्नुहोला। त्यसैगरी प्रश्न नम्बर 8 मा तल दिएका शब्द पढी सुरु, बीच र अन्त्यमा दीर्घ इकार भएका शब्दको अलग अलग सूची बनाउनुस्। अघिल्लो पाठमा हामीले ह्रस्व इकार भएका शब्दको बारेमा जानकारी लिएका थियौं। अहिले दीर्घ इकार भएका शब्दको बारेमा जानकारी लिने पालो आएको छ। यो सूची मात्रै बनाउने होइन विद्यार्थी भाइ बहिनीहरू, कस्ता प्रकृतिका शब्दमा ह्रस्व र दीर्घ इकार प्रयोग हुँदो रहेछ त्यो पनि विद्यार्थी भाइ बहिनीहरूले पहिचान गर्नुपर्छ, अलि सूक्ष्म अध्ययन गर्नुपर्छ। सुरुमा दीर्घ इकार भएका शब्द दीप, सीता, हिन, सीमा, टीका। बीचमा दीर्घ इकार भएका शब्द नवीन, परीक्षा, एकीकरण, समीभवन, समीक्षा, भवदीय। अन्तमा दीर्घ इकार भएका शब्द भनी, डोटी, नेपाली, इलमी, असी, पराजुली, प्रार्थी, त्यागी। प्रश्न नम्बर 9 कथामा प्रयोग भएका सुरु, बीच र अन्तमा दीर्घ इकार भएका शब्द पहिचान गरी साथीहरुसँग छलफल गर्नुस् भनेको छ। यहाँ टिपेरै देखाइदिएको छ। सुरुमा दीर्घ हुने शब्द एउटा चितकार प्रयोग भएको छ, अरु पनि खोजेर लेख्नु होला। बीचमा दीर्घ इकार भएका केही शब्दहरू छन्, आजीवन, सुकीमा, महँगी, अविस्मरणीय जस्ता शब्दहरू छन्। अन्तमा दीर्घ इकार भएका स्वास्नी, उसकी, गरिबी, तिनी, बहाली, नोकरी, टोपी, पसी, पढेकी, थिई, बढी, सोधी, हिँडी, हेरी, थाली, घडी, केही, दुई, तरकारी, आफ्नै, झिकी, हाली, मिठाई, लाई, काउली, राम्ररी, बाख्री, खसी, ज्यास्ती, बाँकी, अड्डी, यही, साथी, ओखती जस्ता शब्दहरू रहेका छन्। अब फेरि पनि वर्ण विन्यासको कुरा अलिकति दोहोर्याउँ भाइ बहिनीहरू। हामीले अघिल्लो पाठमा पनि, पाठ 1 मा पनि अलिकति छलफल गरेका थियौं। वर्णहरूको शुद्ध लेखनलाई वर्ण विन्यास भनिन्छ। वर्णहरूको उचित रकाई, स्पष्ट, उपयुक्त लेखनलाई वर्ण विन्यास भनिन्छ। वर्णहरूको शुद्ध लेखनलाई वा गल्ती नहुने गरी वर्ण तथा लेखित चिन्हको प्रयोग गर्नुलाई वर्ण विन्यास भनिन्छ। वर्ण विन्यास अन्तर्गत ह्रस्व, दीर्घ, पञ्चम वर्णको प्रयोग, शिरबिन्दु र चन्द्रबिन्दुको प्रयोग, ब, व र व को प्रयोग, त्यस्तै गरी स, स को प्रयोग, पदयोग र पदवियोग, ज्ञ, ज्ञ, ज्ञ को प्रयोग, रि र रि को प्रयोग, ए र ए को प्रयोग, छ, छ, छे, छ को प्रयोग आदि पर्दछन्। विद्यार्थी भाइ बहिनीहरू, अब सुरुको अक्षर दीर्घ लेखिने केही अवस्था छन्, जसमा तत्सम शब्दहरू जीवन, दीपक, भीषण, ईश्वर, दीप, भीष्म जस्ता यी तत्सम शब्दहरूको सुरुको अक्षर चाहिँ संस्कृत भाषाबाट जस्ताको तस्तै नेपालीमा प्रयोग हुन आएका शब्दहरू तत्सम शब्दको सुरुको अक्षर चाहिँ के हुने रहेछ भने दीर्घ लेखिने रहेछ। त्यसै गरी केही तद्भव शब्दहरू मिठो, सिप, मित, चिल, तिखो, तितो, पीठ जस्ता शब्दहरू, संख्यावाचक शब्द 3, 20, 30 तीनटा शब्द चाहिँ दीर्घ लेखिन्छन्, सुरुको अक्षर दीर्घ लेखिन्छ। त्यसै गरी उपसर्गसँग दीर्घ सन्धि भएका शब्दहरू वितराग, ऊर्ध्वरेफसँग आएका संयुक्त व्यञ्जन कीर्तन, कीर्तिक, जीर्ण, दीर्घ, शीर्षक जस्ता शब्दहरू यी पनि तत्सम शब्द नै हुन्। संख्यावाचक शब्द 3, 20, 30 अघि नै भनिसक्यो। शब्दका सुरुमा इच्छा, ईश, किर, जीव, दीप, धीर, तीक्ष, प्रि, रि आएका शब्दहरू ईश्वर, ईशान, कीर्ति, किर्ण, जीव, तीक्ष्ण, दीप्ति, धीर, प्रीत, रीति जस्ता शब्दहरू चाहिँ दीर्घ लेखिन्छन्। बीचमा दीर्घ हुने अवस्था, दीर्घ इकार हुने अवस्था, भवन, भूत, करण, कृत, भाव, कार प्रत्यय जोडिएका शब्दहरू समीभवन, केन्द्रीभूत, समीकरण, सुसंस्कृत, अंगीकार, अंगीकृत जस्ता शब्दहरू, इय, इया, इन, अनिय, तीय प्रत्यय लागेका शब्दहरू केन्द्रीय, भवदीय यी शब्दहरू पनि दीर्घ लेखिन्छन्, बीचमा दीर्घ हुन्छ। संख्यावाचक शब्द 21, 22, 33, 45 जस्ता शब्दहरू बीचमा दीर्घ लेखिन्छ। अन्तमा दीर्घ हुने अवस्था सर्वनाम, विशेषण, जाति, पेशा, थर। फेरि पनि एउटा कवितामा सुनौं विद्यार्थी भाइ बहिनीहरू। सर्वनाम, विशेषण, जाति, पेशा, थर अन्तिम अक्षर दीर्घ हुन्छ, दीर्घ लेख्ने गर। स्त्रीलिङ्गी नाम पदको दिदी
बहिनी चौरी, चौरी, रानी, सरस्वती, बाहुनी। विशेषण शब्द गोरी, मोटी, दुब्ली, छुच्ची। जाति, पेशा, थर बुझाउने शब्द राई, क्षेत्री, व्यापारी, प्रहरी, सिपाही, कार्की, पराजुली। सर्वनामको पछिल्लो अक्षर तिमी, उनी, तिनी, यी, ती, ऊ, हामी। संख्यावाचक शब्द 2, 60, 70, 80। यी, बत्ती, वी प्रत्यय लागेर बनेका शब्दहरू ज्ञानी, त्यागी, घाती, द्रोही, रूपवती, मेधावी, गुणवती, तपस्वी। इकारान्त निर्जीव वस्तु, अन्तमा इकार आउने निर्जीव वस्तु। फर्सी, शब्दी, टोपी, धोती, कैँची, बाल्टी, थाली, कोदाली, गाडी। स्थान, नदी, भाषा बुझाउने शब्दको अन्तिम अक्षर दीर्घ हुन्छ। गुल्मी, रिडी, ठिमी, कोशी, मेची, नदी, मेची, कर्णाली, नेपाली, हिन्दी। अन्तमा हि आउने, चाहिँ भन्दा बाहेक अरू सबै शब्द केही, यही, कोही, यही, सोही जस्ता। अरि र तरी प्रत्यय लागेका शब्दहरू यसरी, त्यसरी, सुस्तरी, सरासरी, राम्ररी, जसरी। स्त्रीलिङ्गी तथा असमापिका क्रिया भनी, गरी, लागि, सोधी, गई, बसी। भाववाचक नामपद जवानी, गरिबी, अमिरी, चाकरी, चोरी, इमानदारी आदि। त्यसै गरी अब सिर्जना र परियोजना कार्य छ। तल दिएका बुँदाका आधारमा छोटो कथा तयार पार्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, एकजना किसान आफ्नो छोरीलाई लिएर ठुलो त्यहाँ बुँदाहरू दिएको छ, त्यसको आधारमा कथा तयार गर्नुपर्ने छ। विद्यार्थी भाइ बहिनीहरू यहाँ चाहिँ तयार गरेको यसो हेर्नुहोला अनि तपाईँहरूले पनि प्रयत्न गर्नुहोला। उसले आफ्नै छोरीका लागि 1 प्लेट मात्र मिठाई मागे। उनले एकछिनपछि 1 प्लेट मिठाई लिएर कामदार आए र छोरीलाई दिए। किसान ठुलो होटलको चारैतिर हेर्न थाले। कामदारले किसानलाई अरू के ल्याउँ भनेर सोध्यो। किसानले छोरीलाई वादविवाद प्रतियोगितामा प्रथम भएपछि होटलमा मिठाई खुवाउने बाचा गरेकाले होटलमा आएका थिए। 10 दिनदेखिको पैसा जम्मा गरेर मिठाई खुवाउन आएको कुरा किसानले कामदारलाई बताए। कामदारले होटलवालालाई त्यो कुरा गरेको एकछिनपछि होटलवाला आफै थप 1 प्लेट मिठाई लिएर आए। किसानले अनौठो मान्दै भने, मैले त मिठाई मागेकै छैन। होटलवालाले तपाईँकी छोरीको सफलताका लागि हौसला दिनका लागि हाम्रो तर्फबाट उपहार हो, खानु, पैसा तिर्नु पर्दैन भनेर किसानले मिठाईलाई पोको पार्न एउटा प्लास्टिकमा हाल्न खोजे र यो सबै देखेर होटलवालाले किन भन्दा श्रीमतीका लागि घर लान खोजेको बताए। होटलवालाले घरको लागि छुट्टै पोका उपहारकै लागि दिन तयार पारेका छौँ, यो तपाईँका लागि हो, खानुहोस् भनेर किसान ज्यादै खुसी भए। र यो कथाको सन्देश, सन्तानले राम्रो गर्दाखेरि पनि आमा बुवा खुसी हुने र उनीहरूको गौरव प्रतिष्ठा बढ्ने कुरा सन्देश दिन्छ। त्यसै गरी प्रश्न नम्बर 2 मा सोधिएको छ, सामाजिक विषयवस्तुमा लेखिएको कुनै कथा खोजी त्यसको विषयवस्तु र सन्देश कक्षामा प्रस्तुत गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू आफ्ना अभिभावकहरूसँग अथवा लाइब्रेरीमा, पुस्तकालयमा जहाँबाट भए पनि नेपाली व्याकरणमै पनि कथा लेखन, यो अभिव्यक्ति कला अन्तर्गत कथा लेखन शीर्षकमा छोटा लघु कथाहरू छन्, त्यहाँबाट भए पनि एउटा सारेर कक्षामा प्रस्तुत गर्ने प्रयत्न गर्नुहोला। अत विद्यार्थी भाइ बहिनीहरू, यो सामग्री तपाईँहरूलाई उपयुक्त लागेमा तपाईँहरू जस्तै नेपाल अधिराज्यभरका माध्यमिक तहको कक्षा 9 मा पुग्ने विद्यार्थीहरू समक्ष पुर्याउनको लागि लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। जहाँ रहनुहुन्छ स्वस्थ, मस्त र व्यस्त रहनुहोस्। यहाँहरूको आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।